कस्तो फिल हुँदो रहेछ रिता जीवनको पहिलो अवार्ड पाउँदै गर्दाखेरि? अब सुरुमा चाहिँ हामी गाउँघरमा हुँदाखेरि अवार्ड पाएको जस्तै ठुला कलाकारहरूले पाएको देख्थ्यो होइन, त्यो देख्दाखेरि चाहिँ मैले कहिले पाउने होला भन्ने जस्तो हुन्थ्यो। अनि काठमाडौँ आइसकेपछि पनि सङ्घर्षहरू गर्दै गर्दा पनि अरूले पाउँदाखेरि मैले अवार्ड कहिले छोप्ने होला, एउटा पाइने हुन्थ्यो जस्तो लाग्थ्यो। अवार्ड पाउनलाई के गर्नुपर्दो रहेछ, मतलब कसरी मिहिनेत गर्नुपर्दो रहेछ र भन्ने जस्तो लाग्थ्यो। यो त मेरो जीवनको पहिलो अवार्ड हो अनि मलाई धेरै खुसी लागेको छ आज, एकदमै धेरै नसोचेको कुरा हो यो चाहिँ। कुन गीतबाट अवार्ड पाउनुभयो? मैले माया अरे माया गरमला गीत हो, म गाउँछु ल। मरे पनि सँगसँगै चिहान हो सहजुरकै पाऊ छोएर बिहान होस् माया गरमला। मै हजुरको बन्नी मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरमला। प्रकाशी कस्तो फिल हुँदो रहेछ, पछिल्लो समय तपाईँले गाउनुभएका प्रत्येक गीतहरू चर्चामा रहेका छन् होइन, धेरै टिकटक पनि बन्छन्, सामाजिक सञ्जालमा एकदमै धेरै चर्चा परिचर्चा रहेको छ तपाईँको, कुरा गरेर साथ दिनै छैन, कस्तो फिल हुँदो रहेछ एउटा कलाकारलाई, एउटा गायकलाई चाहिँ, एउटा सर्जकलाई यो अवार्डले चाहिँ कतिको हौसला दिँदो रहेछ? अवार्डले आफूले गरेको कामको मूल्याङ्कन भनेकै अब यस्तै यस्तै कुराहरूले देखाउने कुरा हो, किन भन्दा दर्शकहरूको माया त छँदैछ, त्यसमाथि आफ्नो म्युजिक इन्डस्ट्रीले पनि एउटा हौसला प्रदान गर्ने विभिन्न कार्यक्रमहरू, अवार्डदेखि लिएर थुप्रै विभिन्न कार्यक्रमहरूका सम्मानहरूले चाहिँ एकदमै हौसला थप्छ। दुवैजनाको चर्चा गर्नुपर्दा दोहोरी क्षेत्रमा हुनुहुन्छ, आफ्नो ठाउँमा स्ट्रगल गर्दै हुनुहुन्छ, तर मिडियामा खासै त्यति धेरै आउन रुचाउनु भएको छैन दुवैजना, खासमा किन हो रिताबाटै जान चाहन्छु? होइन अब अहिले त्यस्तो विशेष केही काम गरेँ जस्तो मलाई लाग्दैन होइन, पछिल्लो समयमा जस्तै मैले कुनै गीतहरू पनि गर्न थालेको छैन अनि प्रतिस्पर्धाहरू पनि यही साना साना हो, अब नेपाल टेलिभिजन त्यस्तोबाट आउने प्रतिस्पर्धा अहिले छैन पनि, त्यही भएर अब थोरै काम हुँदा बोलाउँ न भन्ने कुरा हुन्छ मिडियामा पनि, त्यही भएर नै अलिकति नआएको जस्तो लाग्यो हजुरहरूलाई। प्रकाशी पनि अलिकति टाढा टाढा भागिराख्नु भएको छ मिडियाबाट, हो टाढा भागेको हो कि मिडिया टाढा भागेको हो भन्ने हो, किन भन्दा म त जाएको त्यहीँ छु त, जहाँ म सधैँ यही कर्ममै छु, यही क्षेत्रमै छु होइन, जति पनि लोकदोरी साँझमा काम गर्ने डान्सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति छाडा प्रविधिको डान्स गर्नुभयो भनेर चाहिँ एकदमै धेरै विवाद पनि बनिराख्नु भएको छ, र उहाँहरू आफैमा पनि राम्रो लोकदोरी गायक गायिका पनि हुनुहुन्छ तर पनि विवादमा परिराख्नु भएको छ, र त्यस्तो विवादले चाहिँ तपाईँ जस्तो एउटा सर्जकलाई, तपाईँ जस्तो एउटा राम्रो कुशल गायकलाई चाहिँ कतिको असर गरे जस्तो लाग्छ? दोहोरी साँझमा देखाइने सबै कुराहरू बाहिर त देखिँदैनन् देखिन त, तर पनि दोहोरी साँझमा अलिकति राम्रा डान्सरहरूले चाहिँ अलिक उच्छृङ्खल डान्सहरू देखाइदिँदाखेरि होइन दोहोरी साँझलाई पनि असर गर्छ र गीत सङ्गीतलाई त असर गर्ने नै भयो। दोहोरी भनेको त मौलिकतामा आधारित हुन्छ नि त होइन, तर दोहोरी साँझहरूमा त अहिले त नायिकाहरू होइन नाङ्गो नाच नाच्ने गर्छन् नि, धेरै उदाहरणहरू रहेका छन् र धेरै टिकटकहरू पनि भाइरल हुन्छन्, ती चिजले चाहिँ लोकदोहोरी क्षेत्र नै फोहोरी बनाइरहेको छ भन्ने लाग्छ कि लाग्दैन? फोहोरी बनाएको छ नि, सबैले देखेको कुरा हो त्यो, त्यसैले गर्दाखेरि लोकदोहोरीमा धेरै विवादहरू आइरहन्छन् होइन, त्यस्ता हरकतहरू चाहिँ सकेसम्म गर्नु हुँदैन। दोहोरीमा चाहिँ एउटा परिवार गएर हेर्ने खालको डान्सहरू होइन, अलिकति टिपिकल डान्सहरू, आफ्नो मौलिकता झल्किने खालको डान्सहरू, विदेशी गीतहरूमा ननाचेर होइन आफ्नै मौलिक गीतहरूमा नाचेर देखाउनु पर्ने हो। अब मेरो सल्लाह त त्यसै नै गर्नुहोस् भन्ने हुन्छ, तर सबैलाई लागु नहुन सक्छ। सकेसम्म हामीले संस्कृतिलाई बचाउने हो, नेपाली पहिचान के त भन्ने कुरा हो होइन, अब हामी जस्तै विदेशमा त्यो कुरा सामान्य छ फेरि त्यसरी नाच्नलाई होइन, अब यहीँ पनि कतिपयले गर्नुहुन्छ, तर आफूलाई लागेको सही निर्णय लिएर गर्ने हो हरेक काम, आफू चाहिँ कसरी विवादमा नतान्यो भन्ने हिसाबले गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हे अवार्ड लिन रमाउँदै आकी छौ, अवार्ड लिन रमाउँदै आकी छौ, रिता आज क्यारम्री भाकी छौ, आहा खोली तरेर सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाई सरेर, पहिलो अवार्ड यो हातमा परेको, पहिलो अवार्ड यो हातमा परेको, खुसीले छ मुहारै भरेको, आहै खोली तरेर सर र जाउँ माया खोली तरेर, न
फर्किने गरेर बसाइ सरेर सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै वैदिक आयुर्वेद सेवा प्रालिले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि यार दुबई जनालाई स्वागत छ सम्पूर्ण मिडियामा। धेरै धेरै धन्यवाद सबै मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार गर्न चाहन्छु। यो चाहिँ रिताजीको चाहिँ पहिलो अवार्ड पनि हो, त्यो भएकोबाट तपाईँलाई तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई छ। अलिकति धेरै बधाई छ रितालाई। धन्यवाद। कस्तो फिल हुँदो रहेछ रिता जीवनको पहिलो अवार्ड पाउँदै गर्दाखेर? अब सुरुमा चाहिँ हामी गाउँघरमा हुँदाखेरि अवार्ड पाएको जस्तै ठुला कलाकारहरूले पाएको देख्थ्यो होइन, त्यो देख्दाखेरि चाहिँ मैले कहिले पाउने होला भन्ने जस्तो हुन्थ्यो। अनि काठमाडौँ आइसकेपछि पनि सङ्घर्षहरू गर्दै गर्दा पनि अरूले पाउँदाखेरि मैले अवार्ड कहिले छोप्ने होला, एउटा पाइने हुन्थ्यो जस्तो लाग्थ्यो। अवार्ड पाउनलाई के गर्नुपर्दो रहेछ, मतलब कसरी मिहिनेत गर्नुपर्दो रहेछ र भन्ने जस्तो लाग्थ्यो। यो त मेरो जीवनको पहिलो अवार्ड हो अनि मलाई धेरै खुसी लागेको छ आज। एकदमै धेरै नसोचेको कुरा हो यो चाहिँ। थाहा पनि थोरै पनि शङ्का लाग्थेन, मैले पाउँछु कि जस्तो पनि लाग्थेन। टप फाइभमा चाहिँ परेको थिएँ। हजुर प्रकाशी, कस्तो फिल हुँदो रहेछ? पछिल्लो समय तपाईँले गाउनुभएका प्रत्येक गीतहरू चर्चामा रहेका छन् होइन, धेरै टिकटक पनि बन्छन्, सामाजिक सञ्जालमा एकदमै धेरै चर्चा परिचर्चा रहेको छ तपाईँको, कुरा गरेर साथ दिनै छैन। कस्तो फिल हुँदो रहेछ एउटा कलाकारलाई, एउटा गायकलाई चाहिँ, एउटा सर्जकलाई यो अवार्डले चाहिँ कतिको हौसला दिँदो रहेछ? अवार्डले आफूले गरेको कामको मूल्याङ्कन भनेकै अब यस्तै यस्तै कुराहरूले देखाउने कुरा हो। किन भन्दा दर्शकहरूको माया त छँदैछ, त्यसमाथि आफ्नो म्युजिक इन्डस्ट्रीले पनि एउटा हौसला प्रदान गर्ने विभिन्न कार्यक्रमहरू, अवार्डदेखि लिएर थुप्रै विभिन्न कार्यक्रमहरूका सम्मानहरूले चाहिँ एकदमै हौसला थप्छ। पछिल्लो समय जुन गीत गाउनुभयो त्यही गीत नै चर्चामा बन्छ नि त, यो लक भएको हो, यो दोरी च्याम्पियनको सफलता हो? सबै गीतहरू उस्तै मेहनत गरिन्छ, सबै गीतहरूले जस्तो सोच्यो त्यस्तै सफलता त नपाउलन्, तर पनि जे होस् आफ्नो आफ्नो ठाउँमा गीतहरूको सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ होइन। सबै गीतहरूले सफलता प्राप्त गर्छन्, किन भन्दा हामीले कर्मै त्यही गरेपछि त सफलता पाउनु पऱ्यो भन्ने। दुवैजनाको चर्चा गर्नुपर्दा दोरी क्षेत्रमा हुनुहुन्छ, आफ्नो ठाउँमा स्ट्रगल गर्दै हुनुहुन्छ, तर मिडियामा खासै त्यति धेरै आउन रुचाउनु भएको छैन दुवैजना, खासमा किन हो? रिताबाटै जान चाहन्छु। होइन, अब अहिले त्यस्तो विशेष केही काम गरेँ जस्तो मलाई लाग्दैन होइन। पछिल्लो समयमा जस्तै मैले कुनै गीतहरू पनि गर्न थालेको छैन अनि प्रतिस्पर्धाहरू पनि यही साना साना हो, अब नेपाल टेलिभिजन त्यस्तोबाट आउने प्रतिस्पर्धा अहिले छैन पनि। त्यही भएर अब थोरै काम हुँदा बोलाउँ न भन्ने कुरा हुन्छ मिडियामा पनि, त्यही भएर नै अलिकति नआएको जस्तो लाग्यो हजुरहरूलाई। प्रकाशी पनि अलिकति टाढा टाढा भागिराख्नु भएको छ मिडियाबाट, हो टाढा भागेको हो कि मिडिया टाढा भागेको हो भन्ने हो? किन भन्दा म त जाँगो तै छु त, जहाँ म सधैँ यही कर्ममै छु, यही क्षेत्रमै छु। मिडियाहरूले अब सधैँ अब सबै काम छोडेर अब इन्टरभ्यू मात्रै गर्ने कुरा नि भएन होइन। किन भन्दा आफ्नो विशेष उसहरू गीतहरू अथवा आफ्नो विशेष कार्यक्रमहरू हुँदाखेरि केही स्पेसल त चाहियो नि त इन्टरभ्यू दिनको लागि पनि भनेर, विशेष गीतहरू रिलिज हुँदाखेरि चाहिँ अब तपाईँहरूले खोजेको समयमा म त जहिले पनि उस छु नि, मिडियामै छु। हाम्रो कामै मिडिया मिडिया क्षेत्र नै हो, गीत सङ्गीत पनि एउटा मिडिया क्षेत्र नै हो। हरेक गीत सङ्गीतबाट पनि दर्शकहरूमा परिचित देखिने मौका पाइराखिन्छ। यही क्षेत्रमै छु, तपाईँले अस्ता जस्तो मान्नुभयो होला, पछि सरे जस्तो मान्नुभयो होला, तर छैन। कुन गीतबाट अवार्ड पाउनुभयो? मैले माया अरे माया गरमला गीत हो, म गाउँछु ल। मरे पनि सँगसँगै चिहान होस् हजुरकै पाउ छोएर बिहान होस् माया गरमला, मै हजुरको बन्नी मन थियो बानी हजुरको, मरे पनि अब त स्वर्गै तरमला। कुन गीतबाट अवार्ड पाउनु भएको थियो? थोरै गाएर सुने मैले, सरर भागौँलाबाट शब्दबाट पाएको, आफै सिर्जना गरेको गीत हो सरर भागौँला। अत्यन्तै माया गरिदिनु भएको गीत पनि हो दर्शकहरूले। सोही गीत सुनाउन चाहन्छु। सरर भागौँला खेलले भेटाउँछ र उडेको मनलाई रेलले भेटाउँछ र
ए दाहिने हात मिलाइदेऊ देवीरे हातैमा माया जाउँला साथैमा ए दाहिने हात मिलाइदेऊ देवीरे हातैमा ओ माया जाउँला साथैमा ए माया जाउँला साथैमा थ्याङ्क यू। पछिल्लो समय फेरि पनि दोरी क्षेत्रमा चाहिँ होइन जति पनि लोकदोरी साँझमा काम गर्ने डान्सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति छाडा प्रविधिको डान्स गर्नुभयो भनेर चाहिँ एकदमै धेरै विवाद पनि बनिराख्नु भएको छ र उहाँहरू आफैमा पनि राम्रो लोकदोरी गायक गायिका पनि हुनुहुन्छ तर पनि विवादमा परिराख्नु भएको छ र त्यस्तो विवादले चाहिँ तपाईँ जस्तो एउटा सर्जकलाई तपाईँ जस्तो एउटा राम्रो कुशल गायकलाई चाहिँ कतिको असर गरे जस्तो लाग्छ? असर हामीलाई भन्दा पनि अझै यो गीत सङ्गीत क्षेत्र सबैलाई असर गर्छ नि त्यस्ता कामहरूले। दोरी साँझमा देखाइने सबै कुराहरू बाहिर त देखिँदैनन् देखिन त, तर पनि दोरी साँझमा अलिकति राम्रा डान्सरहरूले चाहिँ अलिक उच्छृङ्खल डान्सहरू देखाइदिँदाखेरि होइन दोरी साँझलाई पनि असर गर्छ र गीत सङ्गीतलाई त असर गर्ने नै भयो। सकेसम्म त्यस्ता प्रवृत्तिहरू चाहिँ नगरिदिए राम्रो हो भन्ने मेरो विचार हो, तर आफ्नो आफ्नो नेचर हुन्छ होइन, कसै कतिलाई चाहिँ भनेर पनि लाग्दैन नगर्नु भनेर पनि लाग्दैन, कतिपय अब व्यापारको लागि पनि देखाउनु पर्ने बाध्यता नै हुनसक्छन् अथवा हरेक क्षेत्रमा चाहिँ आफ्नो आफ्नो बाध्यता छ, अब त्यो त्यसलाई चाहिँ मैले धेरै खण्डन गर्न चाहिँ उचित लाग्दैन र आफ्नो आफ्नो क्षेत्रमा आफू सेफ भएर काम गर्ने चाहिँ आफ्नो क्षेत्रमा आफू सेफ हुने चाहिँ आफैले गर्नुपर्छ। दोरी भनेको त मौलिकतामा आधारित हुन्छ नि त होइन, तर दोरी साँझहरूमा त अहिले त नायिकाहरू होइन नाङ्गो नाच नाच्ने गर्छन् नि, धेरै उदाहरणहरू रहेका छन् र धेरै टिकटकहरू पनि भाइरल हुन्छन्, ती चिजले चाहिँ लोकदोरी क्षेत्र नै फोहोरी बनाइरहेको छ भन्ने लाग्छ कि लाग्दैन? फोहोरी बनाएको छ नि, सबैले देखेको कुरा हो त्यो। त्यसैले गर्दाखेरि लोकदोरीमा धेरै विवादहरू आइरहन्छन् होइन, त्यस्ता हरकतहरू चाहिँ सकेसम्म गर्नु हुँदैन। दोरीमा चाहिँ एउटा परिवार गएर हेर्ने खालको डान्सहरू होइन, अलिकति टिपिकल डान्सहरू, आफ्नो मौलिकता झल्किने खालको डान्सहरू, विदेशी गीतहरूमा ननाचेर होइन आफ्नै मौलिक गीतहरूमा नाचेर देखाउनु पर्ने हो। अब मेरो सल्लाह त त्यसै नै गर्नुहोस् भन्ने हुन्छ, तर सबैलाई लागु नहुन सक्छ। रीता पनि एकदमै धेरै संस्कारमा आधारित गीतहरू गाउनुहुन्छ होइन, त्यस्तो उच्छृङ्खल खालको गीतहरू अहिलेसम्म गाउनु पनि भएको छैन र दोरी साँझहरूमा पनि हामीले काहीँ कतै पनि त्यस्तो देखेका छैनौँ। त्यस्तो एक दुईजना गायक गायिकाहरूले गर्दाखेर तपाईँ जस्तो दोरी साँझमा काम गर्ने गायिका होइन एउटा आफ्नो लक्ष्य उद्देश्य बोकेर चाहिँ काठमाडौँसम्म आउनुभएको गायिकालाई कतिको असर गरे जस्तो लाग्छ? यस्तो अब मैले काम गर्ने त नगरकोट हो, हाम्रोमा बिल्कुलै पारिवारिक छ होइन, अरू हजुर राम्रो छ पारिवारिक छ, हाम्रोमा चाहिँ कल्चर डान्सहरू गरिन्छ डान्सहरूमा पनि, अनि गुनियो चोली लगाएर गीतहरू पनि तपाईँको दोहोरो शब्द लाग्ने नै नगाउने भन्नुहुन्छ हाम्रो साउले। अब सकेसम्म हामीले संस्कृतिलाई बचाउने हो, नेपाली पहिचान के त भन्ने कुरा हो होइन, अब हामी जस्तै विदेशमा त्यो कुरा सामान्य छ फेरि त्यसरी नाच्नलाई होइन, अब यहीँ पनि कतिपयले गर्नुहुन्छ तर आफूलाई लागेको सही निर्णय लिएर गर्ने हो हरेक काम, आफू चाहिँ कसरी विवादमा नतान्ने भन्ने हिसाबले गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन, कहिलेकाहीँ त्यस्तो हुनसक्छ तर सकेसम्म चाहिँ दोहोरी भनेको के भनेपछि हाम्रो मौलिकता झल्काउनु पर्यो, संस्कृति झल्काउनु पर्यो, हामीले सिक्नु पर्यो त्यो बाटो पनि केही कुराहरू, त्यही दोहोरी साँझमा काम गरेर त्यहाँबाट हामीले सुरहरू लाउनदेखि ल्याएर आफ्नो कसरी गाउने त भने हामीले हाम्रो स्वरलाई पनि निखार्न सकिन्छ होइन, शब्द छनौटहरू गर्न सिकेर माथि पुग्यो भने झन् राम्रो हुन्छ हजुर, राम्रो गर्दाखेरि धेरै संस्कृतिलाई बचाउने कोसिस गर्नुपर्छ हामीले। भनेपछि दुई अर्थ लाग्ने दोरीहरू चाहिँ बन्द हुनुपर्छ भन्ने हिसाबमा चाहिँ तपाईँको छ? सकेसम्म दुई अर्थ कहिलेकाहीँ हल्का रमाइलो होला थोरै थोरै होइन, तर त्यस्तो अब धेरै भलगढ खालको नगरौँ भन्ने चाहिँ हो, तर त्यही त मैले भने समग्र रूपमा नेपालको पहिचान देखाउने झल्काउने खालको गरौँ न, पूर्व पश्चिम मिलाएर यताउति हाम्रो संस्कृति छँदैछ भन्ने खालको हो म चाहिँ हजुर। जस्तो दाङबाट आउनुभएको तपाईँको कथा छुट्टै रहेको छ, आज जीवनको पहिलो अवार्ड पनि पाउँदै हुनुहुन्छ, कसलाई सम्झिनु भयो अलिकति बढी? धेरै त अब मम्मी बाबालाई नै सम्झेँ होइन, अब त्यो विकट एउटा दाङको पनि पहाड इलाकामा हुर्किएकी छोरीमा जन्मेको र त्यहाँबाट हिजो गायिका बन्छु र भन्ने जस्तो आफूलाई पनि विश्वास नलागेको आर्थिक हिसाबदेखि ल्याएर हाम्रो सामाजिक परिवेशमा कोही पनि कलाकार नभएको हुनाले त्यस्तो लागेको थियो, तर आज यो अवार्ड पाइराख्दाखेरि जन्मदिने मम्मीलाई त सम्झिहालेँ मैले होइन, हिजो मम्मीले जन्म दिनुभएको थियो र पो आज यसो अवार्ड पनि पाउनु पाइयो, एक दुईजनाले ए गायिका भन्ने पनि भयो है, त्यही हो मम्मी बाबालाई सम्झेँ अनि प्लस हाम्रो आयोजक टिमलाई धेरै धन्यवाद दिएको छु, त्यही नै हो आफ्नो कर्म गर्ने हो हजुर। यो अहिले पछिल्लो समय पाइराख्नु भएको सफलतालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
सफलता सङ्घर्ष गरिएको थियो र सफलता पाइयो भन्ने चाहिँ म त्यसरी सोच्छु, किन भन्दा पहिला कति दुःख गरियो यही अवार्डहरू पाउनको लागि, गीत सङ्गीतमा एउटा नाम बनाउनको लागि कति दुःख गरियो होइन, रात दिन नभनिकन भोगनेन्द्र नभनिकन दुःख गरियो, त्यसैको फल हो यो अहिलेका सफलताहरू चाहिँ। त्यति बेला गरेको दुःखले चाहिँ अहिले अडिने बाटो भएको छ। सबैजना आफ्नो ठाउँमा कुशल गायक गायिकाहरू हुनुहुन्छ, अझ भनौँ लोकदोरी क्षेत्रमा अब्बल गायक गायिका हुनुहुन्छ, त्यो भएको भएर थोरै कुनै एउटा भाकामा एक एक टुक्का गीत त गाउनै परिहाल्यो नि। हुन्छ। हे अवार्ड लिन रमाउँदै आकी छौ, अवार्ड लिन रमाउँदै आकी छौ, रिता आज क्यारम्री भाकी छौ, आहा खोली तरेर सलाल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाई सरेर, सलाल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाई सरेर, आहा नफर्किने गरेर बसाई सरेर। पहिलो अवार्ड यो हातमा परेको, पहिलो अवार्ड यो हातमा परेको, खुसीले छ मुहारै भरेको, आहै खोली तरेर सररर जाउँ माया खोली तरेर, नफर्किने गरेर बसै सरेर, सललल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसै सरेर। हे दोहोरीमा निरन्तर गाइरहे, दोहोरीमा निरन्तर गाइरहे, यस्तै अवार्ड हजारौँ पाइरहे, आहा खोली तरेर सलाल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाई सरेर, हे सलाल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाई सरेर। हे हिँड्ने मन छ साहसी बानी, ए हिँड्ने मन छ साहसी बानी, मेहनत गर्छु रात्र दिन नभनी, ए खोली तरेर सररर जाउँ माया खोली तरेर, नफर्किने गरेर बसै सरेर, सललल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसै सरेर। र जाँदा जाँदै अन्तिममा लोकदोरी क्षेत्रको एकदमै कुशल गायिका शुभकामना भन्नु नि, एउटा भन्नु अनि म उहाँलाई शुभकामना भन्छु, गाउनुहुन्छ मन र तन सुरलाई, हे गाउनुहुन्छ मन र तन सुरलाई, हे शुभकामना छ दाजु हजुरलाई, ए खोली तरेर सलाल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसै सरेर, ए सलाल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसै सरेर, ए नफर्किने गरेर बसै सरेर। रिता बहिनीलाई धेरै धेरै धन्यवाद, किन भन्दा जिन्दगीको पहिलो अवार्ड आज हात पार्नु भएको छ, उहाँलाई अत्यन्तै मैले भित्र कार्यक्रम हेर्दा नि अत्यन्तै खुसी लाग्यो, नव प्रतिभामा अवार्ड पाउनुभयो, उहाँलाई धेरै धेरै बधाई पनि छ र शुभकामना पनि छ, एकदमै उज्जवल भविष्यको कामना। हजुर, अब मलाई चाहिँ कस्तो भने पछिल्लो समयको गायकहरूमध्येमा प्रकाश दाई मलाई एकदम मनपर्ने गायक हो, अनि उहाँले गाएको दोहोरीको शब्द चाहिँ एकदमै धेरै मनपर्ने, मलाई सरल तरिकाले गाउने शैली मनपर्ने,
अनि धेरैचोटि तिजको गीतहरू उहाँले दोहोरी गाउनु भएको हेरिराख्छु क्या, त्यही हेरेर नि सिक्छु कतिपय कुराहरू, एकदम मनपर्छ मलाई उहाँ एकदम। हजुर खानी नै हुनुहुन्छ होइन? खानी पनि हुनुहुन्छ, गाउने शैली नि उत्तिकै मिठो, उहाँले गीतलाई ढलक्क ढल्काएर गाउँदा मनपर्छ, त्यही हो। जाँदा जाँदै लोकदोरी क्षेत्रको कुशल गायिका अस्मिता डरलाकोटी चाहिँ विवाह बन्धनमा बाँधिँदै पनि हुनुहुन्छ, सम्भवतः धेरै कलाकारहरू पनि जाँदै हुनुहुन्छ र तपाईँ पनि जाँदै हुनुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ अस्मिता डरलाकोटीलाई? अस्मितालाई त म सधैँ शुभकामना दिइरहेको छु होइन, किन भन्दा उहाँको पहिल्यै गीत सङ्गीतमा लागेदेखि नै हामी पहिल्यैदेखि नै सँगसँगै छौँ र अस्मिताको अहिले चाहिँ अब चाहिँ जीवन अलिकति परिवर्तन हुन्छ, किन भन्दा वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि र पछाडिमा केही परिवर्तनहरू हुनसक्छन्, त्यो जिन्दगी चाहिँ एकदम सुखमय रहोस् होइन, शुभकामना पनि दिन चाहन्छु। र बिहे हुँदैछ, एकदमै शुभकामना दुवैजनालाई, दुवैजना नजिकको हुनुहुन्छ दुवैजना होइन, दुवैजना जो जो बाँधिनु बन्धनमा बाँधिँदै हुनुहुन्छ दुवैजनालाई शुभकामना व्यक्त गर्छु। अब रिताको चाहिँ पालो कहिले भन्ने क्वेसन पनि त होला नि? नाइ अझै 5-6 वर्ष बिहे गर्दिन। हजुर अब उहाँ त लगभग युके पनि गएर आइसक्नु भयो, अलि सफलता पनि राम्रै भइरहेको छ अस्मिताको होइन, उमेरले त हामी अब हामी साथी साथी जस्तै हो, मिल्छौँ पनि, गीतहरू पनि सहकार्य गरेर गर्छौँ, उहाँको राम्रो भइरहेको छ, अझै मेरो हुन बाँकी छ जस्तो मलाई लाग्छ, र बिहे भए पनि उहाँको साङ्गीतिक यात्रा अझै धेरै अझै बेजोड तरिकाले अगाडि बढोस्, अस्मितालाई धेरै धेरै बिहेको शुभकामना भन्न चाहन्छु, मेरो त हुँदैन अझै केही सुर साह्रै छैन। हजुर अस्मिताजीलाई एकदमै धेरै धेरै बधाई दिनुहोस्, बधाई अनि शुभकामना। अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ दर्शकले? भन्न चाहने भनेको आजभोलि अब धेरै पातलो लाइफ दोहोरी आइरहेको छ, अनि रिता बहिनी कहाँ हराउनु भयो, पहिला जस्तो देखिनुहुन्न भन्नुभएको छ, मिडियामा यही हो धेरै नै पछि आएको हो, सबैजनालाई जति दोहोरी आउँछ उति सर्च गरेर रिता राउतको दोहोरीहरू हेरिदिँदै गर्नुहोला, माया गर्नुहोला, दर्शक बिना हामी अलपत्र छौँ नै, सबैजनालाई धेरै धेरै धन्यवाद अनि थ्याङ्क यू सो मच, हजुरहरूलाई पनि त्यही भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ? धेरै दर्शक कमाउनु भएको छ, अझै पछिल्लो समय चर्चाको शिखरमा पनि हुनुहुन्छ, मैले सुरुवातीमा पनि भनेको थिएँ होइन, एकदमै धेरै चर्चा रहेको छ तपाईँको अझ भनौँ सामाजिक सञ्जालतिर, के भन्नुहुन्छ? धेरै माया चर्चा भनेकै दर्शकहरूको माया हो होइन, यस्तै माया सधैँभरि गरिराख्नु होला, मैले गाएका गीतहरू दोहोरीहरू मैले गरेका सिर्जनाहरू लगायत अन्य विभिन्न सामाजिक सञ्जालहरू मार्फत धेरै माया गर्नुभएको छ, माया गरिराख्नु होला, हरेक दिन तपाईँहरूलाई प्रकाश प्राजुलीले के गीत ल्याए होला, हरेक समय तपाईँहरूले गीत सङ्गीतलाई समय दिँदाखेरि चाहिँ प्रकाश प्राजुलीको सिर्जना के आयो होला भन्ने एकपटक सर्च गर्नुहोला, हेर्नुहोला, सकेसम्म धेरै सिर्जनाहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ र स्तरीय सिर्जनाहरू प्रस्तुत गर्नेछौँ, दिने प्रयास गर्नेछु र दोहोरी लाइब्रेरीहरू तपाईँहरूलाई मनोरञ्जनका हामीले जति तपाईँहरूलाई मनोरञ्जन दिन सकिन्छ एकदम सभ्य तरिकाले फाच्चे तरिकाले चाहिँ दिनेछौँ, सधैँ यस्तै माया गरिराख्नु होला भन्न चाहन्छु दर्शकहरू। यहाँ दुवैजनालाई धेरै धेरै हस् हुन्छ, अनि भर्खरै मात्र हाम्रो साली कमला भन्ने प्रीतम पोखरेल युट्युब च्यानलबाट नयाँ गीत आएको छ, सबैजनाले साली कमला सर्च गर्दा आउँछ, प्रीतम पोखरेल युट्युब च्यानलमा पनि छ, अनि एउटा गोलो अदाना पनि, रिताले गीतै गर्दैन भन्नुहुन्छ, लगानी त मैले गरेको छैन तर स्वर दिएको गीतहरू रिताको के छ भनेर प्लिज सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु, अनि साली कमला लास्टमा एक टुका गाउन चाहन्छु। पछि लाउँछन् अल्केनी डालेनी जान्छु भने लैजान्छन् जल्लेनी साली कमला नजिस्काउ ए भेना मनलाई सम्हाल नजिस्काउ ए भेना मनलाई सम्हाल थ्याङ्क यू सो मच सबैजनालाई। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो, जब स्वास्थ्य अवस्था जटिल हुन्छ आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने,
घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोभा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएथेँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो। के गर्ने अब, आफत आफत बित्यो थियो। म भने मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21 औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगि डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ, लान्चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के, यहाँ आएर त्यो यस्तो यस्तो गर, तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो, खुट्टाहरू सबै, मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ। जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।